गाइस यो बाइकको चाहिँ तपाईलाई सिट हाइटको कुरा गरौँ हैन सिट हाइट चाहिँ एकदमै होचो छ Man, Itahariमा जताततै धुलो छ गाइस सो मेरो अगाडिको तपाईले देखिरहनु भएको बाइक चाहिँ बेनेलीको लियोन सिनो हो ट्राइगन है जताततै जाम आमा कत्रो हो यो त ट्रक ओ इटाहरी चोक धुलो Hey, what is up guys? This is Mr. Kiran and thank you very much for watching my YouTube channel. Subscribe गर्नु भएको छैन भने सब्स्क्राइब पनि गरिदिनु होला अनि आज चाहिँ म अलिकति एक्साइटिङ मुद्रामा छु हैन अफिसबाट चिटिक्क निस्केर खाजा खाने टाइममा म त्यही मास्तिरको एउटा दामी one of the most popular showroom म जाँदैछु के अनि धेरै भूमिका बाँधिदिन गाइज हैन तपाईले टाइटल हेरेर त थाहा पाइसकिहाल्नु भएको छ सो अहिले म गइरहेको ठाउँ भनेको चाहिँ सुजुकी सोरुम इटाहरीमा गइरहेको छु मैले नेकेड भर्जनमा जिक्सर 250 एन्ड जिक्सर 150 दुईटैको रिभ्यू गरिसकेको छु गाइज हेर्नु होला हैन कतिले हेरिसक्नु भएको छ अनि सेम इन्जिनको बाइक हो अलमोस्ट एभ्रिथिङ इज द सेम जस्ट फेरिङ मात्र डिफरेन्ट हो जसलाई चाहिँ उहाँहरूले भन्दाखेरि सुजुकीले एसएफ भनेर नामाकरण गरिरहेछ ओइ मैन आमामा इन्डियाबाट लुक एट देयर जलवा लभ इट हिमालयन लुक एट दोज गाइज डेफिनेटली हाम्रो पनि हिमालयन छ हामी पनि हिमालयन चढेर मुस्ताङ गइन्छ वान डे होपफुली द्याट डे विल कम सुन कस्तो गाह्रो हो क्या सो गाइज हामीसँग फाइनली बाइक आइसकेको छ सो त्यहाँ दुईटा बाइक देखिन्छ एउटा भनेको चाहिँ हाम्रो 250 एसएफ यो 250 एसएफ भोलि पर्सितिर गरौँला हैन अहिले चाहिँ अभाइलेबल भनेको चाहिँ हामीसँग 150 एसएफ छ सो 150 एसएफ चाहिँ हामी राइड गर्न गइरहेको छौँ एन्ड बाइक लुक्स डिसेन्ट हैन चिटिक्कको छ बाइक तपाईले जुनै एङ्गलबाट पनि हेर्नुहुन्छ भने पनि बाइक हुन्छ नि एकदमै राम्रो गुड लुकिङ बाइक छ अगाडिको फेरिङ अलिकति हुन्छ नि फेरिङ चाहिँ अलिकति सानो फेरिङ अगाडिको जुन तपाईलाई यो भाइजो चाहिँ अलिकति सानो छ एज कम्पेयर टु अदर स्पोर्ट्स बाइक लाइक हुन्छ R5V3 सो यहाँ एबिएस भनेर लेखिरहेको छ हामीले इन्स्ट्यान्टली देख्ने भनेको हैन फ्रन्टमा यहाँ एबिएस भयो सो सुजुकी यहाँ स्टिकर देख्छौँ हामीले एन्ड यहाँ साइडमा हामीले हेर्यौँ भने यहाँ फ्युल इन्जेक्सन भनेर लेखिरहेको छ द्याट मिन्स दिस बाइक इज कम्स विथ फ्युल इन्जेक्सन सो अब चाहिँ हामी अलिकति केही परसम्म राइड गर्छौँ राइड गरिसके पछाडि डेफिनेटली कुनै ठाउँमा गएर हामी यसको बारेमा कुरा गर्छौँ अलिकति डिटेलमा सो हाम्रो यो फर्स्ट इम्प्रेसन भनेको हामीले चाबी अन गरौँ अन भयो हामी सन्देश खतिवटा ब्रो र म चाहिँ हामी एकछिन निस्किँदैछौँ सो हामीले इन्स्ट्रुमेन्ट कन्सोलमा देख्छौँ हैन क्लियर इन्फर्मेसन चिटिक्कको सानो परेको एबिएसको साइन यहाँ इन्जिनको तपाईँलाई साइन त्यहाँ देख्नुहुन्छ सिग्नल भन्दा साइन सो नाउ लेट्स गेट स्टार्टेड वाउ वाउ मेरो फर्स्ट इम्प्रेसन भनेको मलाई साउन्ड पनि चिटिक्कको एकदम साउन्ड मलाई दामी मन पर्यो तपाईलाई 150cc सेगमेन्टमा हुन्छ नि तपाईलाई कतिपय बाइकहरुको साउन्ड नै तपाईले त्यति राम्रो सुनिदैन तर यसको साउन्ड हुन्छ नि मजाको छ डबल ब्यारेल एक्जस्ट तपाईले देख्नुहुन्छ एकछिनमा म तपाईलाई देखाउँछु नि हामी यो साइडमा जान्छौँ यता राइट टर्न लिन्छौँ ह्यान्डलिङ गर्न एकदमै इजी छ सो तपाईले गियरको साइन क्लियरली देख्नुहुन्छ क्लच एकदमै लाइट छ अनि हामी जस्तो अलिकति सानो हात हुनेहरूले पनि क्लचमा तपाईले इजिली तपाईको हुन्छ नि यो ब्रेक लिभर र क्लच लिभरमा हात चाहिँ मजाले पुग्छ के तपाईलाई त मलाई दामी लाग्यो क्लिप अन ह्यान्डल बार दामी छ इट्स क्वाइट स्मुथ गाइज सस्पेन्सन नट ब्याड
सस्पेन्सन पनि तपाईँलाई म हुन्छ नि सफ्ट नै लाग्यो पिकअप ठिकै छ 14.5 PS अफ पावर प्रोड्युस गर्छ यसले 8000 RPM मा जुन चाहिँ तपाईँलाई 150cc सेगमेन्टमा एकदम राम्रो 150 भन्दा पनि एक्ज्याक्टली यो चाहिँ तपाईँलाई 154.9 cc अफ इन्जिन हो क्या ट्राफिकमा पनि इजी छ ह्यान्डल गर्नको लागि गाइज हुन्छ नि तपाईँलाई एक्सपेक्टेड माइलेज कति जति दिन्छ यसले ब्रदर हाम्रो एक्सपेक्टेड माइलेज तपाईको 55 एबो 55 एबो है फ्युल इन्जेक्सन हो दिन्छ पनि तपाईको 65 छ कम्पनीको माइलेज चाहिँ 65 हजुर तर हाम्रो जुन हामीले यसको यो गरेर टेस्ट गरेर हामीले जुन एक्सपेक्टेसन राख्थ्यौं 55 एबो छ 55 यस्तो खाल्डा खुल्डीतिर पनि मजाले ह्यान्डल गरिरहेछ भनिसकेपछि सस्पेन्सन त्यति धेरै हुन्छ नि तपाईँलाई ब्याड छैन सस्पेन्सन हुन्छ नि क्वाइट सफ्ट साइडमा छ तर त्यति सफ्ट पनि छैन जस्तो तपाईँले हामीले हुन्छ नि जस्तै FC25 अथवा तपाईँले FC-V3सँग तुलना गर्ने हो भने होइन बट दिस इज क्वाइट गुड हामी चाहिँ यस्तो बाटोतिर पनि आउँदैछौँ यो नेपालको बाटो भनेको यस्तै बाटो हुन्छ एकदमै इजी छ ह्यान्डल गर्नको लागि तपाईँलाई कुनै त्यस्तो समस्या छैन यो बाइक तपाईँलाई R5 V3 जस्तो निहुरिनु पर्दैन होइन अनि एर्गोनोमिक्सको कुरा गर्दाखेरि कम्फर्टेबल छ R5 V3 भन्दा कम्फर्टेबल छ बाइक अनि तर RS200 भन्दा चाहिँ अलिकति निहुरिनै पर्छ त्यस्तो अपराइट सिटिङ पोस्चर चाहिँ छैन जस्तै तपाईँलाई RS200 पल्सरको हाक्नुहुन्छ भने ब्रेक डिसेन्ट ब्रेक छ होइन ब्रेकिङ राम्रो छ सो हामी यहाँबाट अलिकति यहीँ कहीँ माथि गएर म अलिकति स्पेकको कुरा गर्छु हामी अहिले यसको हायर गियरमा छौँ होइन यो 5 गियरसम्म छ यो बाइकमा सो 5 गियर तपाईँले मजाले देख्नुहुन्छ What is up guys, welcome back once again. So I'm here today with the brand new Suzuki Gixxer SF150. So definitely हामीले 250 को बारेमा पनि कुरा गर्छौं, not at this time कुनै समय, तर आज चाहिँ हामीसँग 150 छ. So 150 चाहिँ मैले किन लिए भन्दा पनि बेसिकली तपाईलाई धेरै भन्दा धेरैले चाहिँ 250 को रिभ्यु गरेको मैले देखिरहेको थिएँ अनि तपाईलाई धेरैले 250 को फोकस गरिरहेको थियो. त्यही कारणले गर्दा 150 SF को चाहिँ त्यति फोकस गरेको थिएन के. त्यही कारणले गर्दा चाहिँ लेट्स फाइन्ड आउट समथिङ अबाउट 150 को पनि भन्ने हिसाबले गर्दा चाहिँ हुन्छ नि आज चाहिँ आई एम गोइङ टु रिभ्यू, आई एम गोइङ टु गिभ माई पर्सनल ओपिनियन. बाइक कस्तो देखिन्छ यसको सामान्य हामी स्पेकको बारेमा पनि कुरा गर्छौँ. सो बाइक लुक्स अमेजिङ. यु क्यान गेट इन 2 कलर होइन. अहिलेसम्म चाहिँ मसँग भएको चाहिँ मेटालिक स्पार्कल ब्ल्याक कलरमा छ. सो बाइक लुक्स अमेजिङ. सो अलिकति यसको चाहिँ हामी स्पेकको बारेमा कुरा गरौँ. सो तपाईलाई जिक्सर SF को कुरा गर्दाखेरि जुन जिक्सर SF 2019 मोडलको कुरा गर्दाखेरि चाहिँ यसको हामीले फर्स्टमा चाहिँ डिजाइनको बारेमा कुरा गर्नै पर्ने हुन्छ. सो हामीले यसको डिजाइनको कुरा गर्दाखेरि अगाडिको जुन भाग देख्छौँ नि, अगाडिको जुन भागको तपाईलाई बनावट छ यो हेर्ने बित्तिकै जुन अरूभन्दा अलिकति डिफ्रेन्ट छ कि. सो तपाईलाई अलिकति धेरैले कम्प्लेन गरिरहेको भनेको जुन तपाईँको यो भाइजर हो होइन, अगाडिको अलिकति अग्लो भइदिएको भए, टल भइदिएको भए चाहिँ पछाडि हुन्छ नि विन्ड मजाले छिक्थ्यो हाइवेमा भन्ने खालको चाहिँ कुरा धेरैले गर्छ. तर तपाईँको फिनिसिङ अनि यसको डिजाइन चाहिँ सुपर्ब छ हुन्छ नि. आई लाइक इट अनि सबैजनाले मन पराउनुहुन्छ. तपाईँले यो बाइकलाई एक्चुअली हुन्छ नि तपाईँले जुनै एङ्गलबाट हेर्नुहुन्छ भने पनि बाइक जुनै एङ्गलबाट पनि त्यतिकै राम्रो देखिन्छ क्या. तपाईँलाई फिट एन्ड फिनिस चाहिँ एकदमै भएको खालको. त्यहाँ माथिबाट अब अलिकति हामी तल झर्सेपछि यसको नोटिसेबल चेन्जेस भनेको चाहिँ यसको हामीले लेड लाइट जुन हुन्छ नि हामीले तलको लाइट हेडलाइट देख्न सक्छौँ. यो हेडलाइट चाहिँ तपाईँलाई अरू बाइकहरूको भन्दा डिफ्रेन्ट छ, एकदमै वाइडर छ अनि यो टोटली लेड लाइट हो. अनि यसको यो निकै पावरफुल छ होइन. तपाईँलाई क्लिप अन ह्यान्डल बार छ. बेस भनेको चाहिँ हुन्छ नि पुरानो हामीले जिक्सर SF को कुरा गर्ने हो भने त्यहाँ चाहिँ सिङ्गल ह्यान्डल बार थियो, अहिले चाहिँ क्लिप अन ह्यान्डल बार छ होइन. जसले गर्दा चाहिँ तपाईँलाई अझै लुक्स चाहिँ इभन बेटर बनाइदिइरहेछ. हामीले यहाँ पछाडितिर आउने हो भने अहिले हामीले चाहिँ यो क्रोम फिनिसमा डल ब्यारल एक्जस्ट देख्छौँ होइन, जसले गर्दाखेरि अलिकति तपाईँलाई युनिक खालको लुक दिन्छ मार्केटमा.
सो यता पछाडि हेर्दाखेरि अर्को हामीले स्टर्निङ चिज के देख्छौँ भन्दाखेरि यसको यो पछाडिको हामीले यो टेल लाइट चाहिँ हुन्छ नि एकदमै राम्रो हुन्छ नि तपाईँलाई एकदमै ब्राइट हुन्छ नाइटमा अनि डिजाइन पनि एकदमै वेल क्राफ्टेड छ क्या यो पछाडि त्यसले गर्दाखेरि यसको चाहिँ हुन्छ नि हामीले चेन्जेसहरू अहिले बेसिकली देख्ने चेन्जेसहरू त्यही हो अब सिटको कुरा गर्दाखेरि तपाईँलाई बेसिकली सिट एकदमै वाइडर छ है पहिलेको हुन्छ नि तपाईँलाई जिक्सर भन्दा यो जिक्सरमा एकदमै हुन्छ सिट चाहिँ तपाईँलाई जुन राइडरको सिट चाहिँ वाइड छ एकदमै यसको फोम पनि बाक्लो छ तर समस्या भनेको चाहिँ अलिकति कहाँ समस्या पर्न सक्छ भन्दाखेरि चाहिँ पछाडिको चाहिँ सिट अलिकति सर्ट छ अब यो ट्याङ्कमा फ्युल क्यापेसिटी भनेको चाहिँ 12 लिटर अफ फ्युल क्यापेसिटी यसले दिनसक्छ अनि यसको माइलेज भनेको चाहिँ कम्पनी क्लेमिङ 60+ को माइलेज तर हामीले रियल लाइफ प्र्याक्टिकलमा पनि हामीले कुरा गर्ने हो भने 50-55 चाहिँ इजिली हामीले पाउँछौँ यो बाइकमा अनि हामी अलिकति तपाईँलाई इन्जिनको पनि कुरा गरौँ है सो इन्जिनको कुरा गर्दाखेरि यो भनेको चाहिँ तपाईँले यसले प्रड्युस गर्ने पावर भनेको चाहिँ 154.9 cc सिङ्गल सिलिन्डर एयर कुल इन्जिन हो होइन 4 स्ट्रोक फ्युल इन्जेक्सन कुलिङ सिस्टम एयर कुलिङ छ सो यसले प्रड्युस गर्ने म्याक्सिमम पावर भनेको चाहिँ तपाईँलाई 14.1 bhp पावर एट 8000 rpm एन्ड म्याक्सिमम टर्क भनेको 14.0 होइन 14 न्युटन टर्क एट 6000 rpm प्रड्युस गर्छ हामीले गियरको कुरा गर्दाखेरि 5C गियर छ यसमा एज कम्पेयर टु तपाईँलाई 250 मा चाहिँ 6 गियर छ गियर एकदमै स्मुथ छ क्लच लाइटर छ टायर वाइडर छ 150 cc सेगमेन्टमा 140/60 17 इन्चको तपाईँलाई एमआरएफ रेप्स रेडियल टायर दिएको छ ब्याकमा अगाडि कुरा गर्दाखेरि अगाडि चाहिँ 100/80 17 इन्चको रेडियल टायर हो एमआरएफकै टायर हो टायर लुक्स डिसेन्ट राम्रो छ ग्रिपी टायर देखिन्छ सो अर्को तपाईँलाई बेस्ट भनेको चाहिँ यहाँ तपाईँलाई यो हुन्छ नि रेड लाइनिङ दिइरहेको छ एलए व्हिल्समा विच लुक्स स्टनिङ के अगाडि टेलिस्कोपिक फर्क हो पछाडि तपाईँलाई मोनो सस्पेन्सन छ स्पोर्टी सिटिङ पोस्चर छ राइट स्पोर्टी सिटिङ पोस्चर छ तर त्यति धेरै कमिटेड खालको पुरै स्पोर्टी पनि छैन अनि पुरै अपराइट पनि छैन होइन मिडियम खालको छ लङ टुरको लागि डेफिनेटली हुन्छ नि यु क्यान प्रिफर सो गाइज यो बाइकको चाहिँ तपाईँलाई सिट हाइटको कुरा गरौँ होइन सिट हाइट चाहिँ एकदमै होचो छ 795 mm सिट हाइट मात्र हो तर 795 mm भने पनि यसको सिट न्यारो भएको कारणले गर्दाखेरि चाहिँ हामी जस्तो 5 फुट 3 इन्चले पनि मजाले दुईवटा खुट्टाले तपाईँले भुइँ टेक्नुहुन्छ सो त्यसले गर्दा पनि तपाईँलाई हुन्छ नि यो बाइक चाहिँ मजाले मेनिभर गर्न चाहिँ तपाईँलाई सजिलो हुन्छ अर्को भनेको अलिकति हुन्छ नि तपाईँलाई जुन यो इन्डिकेटर छ जुन तपाईँलाई यो इन्डिकेटर्स भनेको चाहिँ तपाईँलाई त्यही कन्भेन्सनल टाइपकै इन्डिकेटर छ बल्ब इन्डिकेटर छ प्रोभाब्ली तपाईँलाई यसमा चाहिँ लेड इन्डिकेटर भएको भए चाहिँ दामी हुन्थ्यो एभ्री इन्फर्मेसन तपाईँले यहाँ देख्न सक्नुहुन्छ यहाँ तपाईँलाई क्लक छ स्पिडोमिटर छ ट्याकोमिटर छ गियर इन्डिकेटर छ गियर पोजिसन छ फ्युल इन्डिकेटर भयो होइन तपाईँलाई यहाँ एडजस्ट सेलेक्ट गर्ने यहाँ एबिएसको साइन यहाँ आउँछ तपाईँलाई इन्जिनको साइन यहाँ आउँछ होइन सो इन्जिनको साइन यहाँ आयो त्यसले गर्दाखेरि चाहिँ बाइक लुक्स गर्जियस चिटिक्कको छ सबैभन्दा बेस्ट कुरा मलाई यसको मन लागेको भनेको चाहिँ जिक्सरमा यसको क्लिप अन ह्यान्डल बार मलाई एकदमै राम्रो लाग्यो टर्निङ रेडियस पनि अरू बाइकको जस्तो सर्ट हुन्छ नि तपाईँलाई त्यस्तो लङ छैन हुन्छ नि मजाले तपाईँलाई हुन्छ नि यताउता टर्निङमा पनि इजी नै लाग्यो सो हाम्रो खदेरा सरलाई वेलकम गर्दै सुजुकी तर्फबाट हुनुहुन्छ उहाँले सो यसको प्राइस चाहिँ कति छ हाम्रो यसको अहिलेको मार्केट प्राइस भनेको जिक्सर 150 एसएफको छ 373,900 373,900 छ अनि यसको सर्भिसिङ इन्टरभल सर्भिसिङ कस्टको बारेमा हाम्रो इन्टरभल सर्भिसिङ के छ भने हाम्रो यसको यो जुन गाडीको 5 टाइम्स सर्भिसिङ फ्री छ चार्ज सर्भिसिङ टाइम फ्री छ चार्ज प्लस यसमा के एउटा यो छ भने तपाईँले 5 टाइम सर्भिसिङ फ्री गरिसकेपछि तपाईँलाई के हुन्छ भने यसमा 5 इयर्सको इन्जिन वारेन्टी पनि छ मेन गुड थिङ भनेको यसको एक्ज्याक्टली 5 इयर्सको वारेन्टी सो एनिवे गाइस तपाईँलाई 5 इयर्सको वारेन्टी लगभग कुनै पनि बाइकमा तपाईँलाई 5 इयर्सको वारेन्टी भेट्नुहुन्न ओन्ली सुजुकीले तपाईँलाई हुन्छ नि 5 वर्षको वारेन्टी दिन्छ मोटरसाइकलमा प्लस तपाईँले 5 सर्भिसिङ फ्री पाउनुहुन्छ अनि यसको माइलेज पनि एकदमै राम्रो छ बाइक रिलायबल छ हुन्छ नि तपाईँले अफिस यता गर्नका लागि लङ टुरिङको लागि पनि म एकदमै प्रिफर गर्छु यो बाइक तर के चाहिँ हो भन्दा अलिकति पछाडि चाहिँ लङ टुरिङ गर्दाखेरि पिलियनलाई चाहिँ अलिक अप्ठ्यारो होला भन्ने खालको चाहिँ हुन्छ नि हामीले कम्प्लेन एक दुईवटा सुनेको छौँ त्योभन्दा अलावा चाहिँ हुन्छ नि बाइक गर्जियस सो दामी लाग्यो मलाई चाहिँ सो एनिवे गाइस हुन्छ नि तपाईँको फिडब्याकहरू के छ कमेन्टहरू होइन दिनु होला अब हामी चाहिँ यहाँबाट निकै समय पनि भइसक्यो निस्केको हामी चाहिँ ब्याक टु अफिसतिर हुन्छौँ